दार्चुला को लेकम गाउँपालिका वडा नम्बर 5 रिठा चौपता मैखोली चन्नौलाबाट संचालित सामुदायिक रेडियो लोकदर्पण तेस्रो वर्षमा प्रवेश गरेको छ। 2078 सालको नेपालीहरूको महान चाड बडा दशैं र तिहारको बहारसँगै रेडियो लोकदर्पण 94.6 मेगाहर्ज पनि तेस्रो वर्षमा प्रवेश गरेको हो। 2076 साल कार्तिक 12 गते शुभ दीपावलीको दिनदेखि सुरु भएको रेडियो लोकदर्पण 94.6 मेगाहर्ज समाजको ऐनाको प्रसारण यात्रामा समस्त श्रोता सूचना तथा विज्ञापन दाता र सबै शुभचिन्तकको सहयोग स्नेह र हौसलाका लागि हामी कृतज्ञ छौं। धेरै सपनाहरूलाई मूर्त रूप दिन बाँकी छ। संचारको माध्यमबाट सुशासन सहितको आर्थिक विकास र सामाजिक रूपान्तरणको अभियानमा अगुवाई गर्ने र अभियन्ताहरूसँगै सहयात्रा गर्ने हाम्रो योजनाले यात्रा सुरु गरे पनि अझै यसमा आमूल स्तरोन्नति गर्नुपर्ने आवश्यकता महसुस यहाँहरूलाई मात्र होइन हामीलाई पनि भएको छ। निर्भीकताका साथ अझै सत्य तथ्यमा आधारित अनुसन्धान मुखी अझै वस्तुनिष्ठ र स्थलगत रिपोर्टिङबाट हामी यहाँहरूको अपेक्षालाई सम्बोधन गर्ने प्रयास गर्नेछौ। हामीले यहाँहरूकै अपेक्षा सुझाव र प्रतिक्रियाको आधारमा समाचारसँगै शिक्षा सूचना र मनोरञ्जनात्मक कार्यक्रम र सामग्रीलाई समेत रेडियोको माध्यमबाट उत्पादन प्रसारण तथा प्रस्तुत गर्दै आएका छौ। यहाँहरू जस्तै हाम्रो पनि प्राथमिक चाहना भनेको सकारात्मक परिवर्तन, समाज सुधार, आर्थिक विकास, समृद्धि, सुशासन र दिगो विकास हो। नेपालको दुर्गम जिल्ला दार्चुला त्यसमा पनि विभिन्न चुनौती र समस्याहरूले जगडिएको तर सम्भावना भने बोकेको क्षेत्र लेकम गाउँपालिका वडा नम्बर 5 रिठा चौपता मैखोली चन्नोलामा प्रधान कार्यालय स्थापना गरेर हरेक दिन 18 घण्टा बिहान 5 बजेदेखि राति 11 बजेसम्म फ्रिक्वेन्सी मोडुलेसनको विद्युतीय तरङ्ग मार्फत हामी यहाँहरूसँगै उपस्थित हुने गरेका छौ। गलत राजनैतिक संस्कार लगायत विभिन्न कारणले अपेक्षा अनुसार जनहितकारी योजना कार्यक्रमहरू तीव्र गतिमा जवाफदेहिता र पारदर्शिताका साथ कार्यान्वयन नहुँदा हामी सत्ताको आलोचना वा खबरदार गर्न खोज्छौ गरिरहेका पनि छौ। पक्कै पनि पत्रकारिता सत्तालाई खुसी पार्न सक्ने पेसा होइन। निर्भय र निष्पक्ष पत्रकारिताले सबैभन्दा उद्वेलित कसैलाई बनाउँछ भने त्यो सत्ता वा सत्ता सञ्चालकहरूलाई नै हो। सत्तासँग हाम्रो कुनै पूर्वाग्रह छैन। जनभावना अनुसारका प्रश्नहरू अवश्य छन्। जहाँ जनताको आकांक्षा र सत्ताको स्वार्थ बाजिन्छ हामी हमेसा र बिना शर्त जनताको पक्षमा छौ र रहिरहनेछौ। तर यसो भनिरहँदा कुनै सरकार, व्यक्ति वा समाजले राम्रो अभ्यास, काम वा गतिविधि गरिरहेको छ भने यसलाई हौसला प्रदान गर्ने र सकारात्मक प्रचार प्रसार गर्ने काम पनि हामीले गरिरहेका छौँ। राम्रोको समर्थन वा प्रचार प्रसार र नराम्रोको आलोचना वा खबरदारी गर्ने हाम्रो प्रमुख धर्म हो, जसलाई निभाउन हामी सधैँ जागा छौँ। हामीले प्रस्तुत गर्ने सामग्री प्रति जिम्मेवार र जवाफदेहिताबाट हामी आफै पनि उन्मुक्त छैनौ। धेरै कुराहरू सिकाएको क्रममा भएकोले कमी कमजोरीहरू पक्कै पनि होलान्। त्यसमा यहाँहरूको रचनात्मक सुझावहरूलाई शिरोधार्य गरेर रेडियो लोकदर्पण हरेक बिहान 5 बजेदेखि राति 11 बजेसम्म हजारौं श्रोता अदालतमा खडा हुन्छ। त्यही नै हाम्रो अन्तिम अदालत हो र त्यसको आदेश हाम्रो लागि परमादेश सरह हो। हामी केन्द्रमुखी छैनौ। समाज परिवर्तनको ध्येयले गरिने पत्रकारिता केन्द्र वा सदरमुकामको वातानुकूलित केन्द्रीय कार्यालय वा प्रसारण केन्द्रले धान्दैन भन्नेमा हामी स्पष्ट भएर नै विभिन्न समस्या र चुनौतीका बीच गाउँबाट पत्रकारिताको अभ्यास गरिरहेका छौँ। हामी हाम्रा श्रोतालाई शिक्षा, मनोसूचनात्मक समाचार र मनोरञ्जन पस्किन सदा प्रयत्नरत छौँ। हाम्रा विभिन्न सामग्रीहरू रेडियो लोकदर्पणकै पार्टनर मिडिया लोकदर्पण TV.com अनलाइन पोर्टल, लोकदर्पण डायरी साप्ताहिक पत्रिका र लोकदर्पण टिभी युट्युब च्यानल मार्फत समेत हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। रेडियो लोकदर्पणको पार्टनर मिडिया लोकदर्पण TV.com अनलाइन पोर्टल मालिकार्जुन सामुदायिक संस्थाद्वारा सञ्चालित नेपाली भाषाको लोकप्रिय समाचार पोर्टल बन्न सफल भएको छ। यो सबै नेपालीको साझा अनलाइन सञ्चार माध्यम हो। राष्ट्रियता, लोकतन्त्र, नागरिक अधिकार, सुशासन, प्रेस स्वतन्त्रता, राष्ट्रिय अखण्डताको रक्षा तथा क्षेत्रीय, जातीय तथा धार्मिक सद्भावका पक्षमा हामी अग्रमोर्चामा अविचलित समर्पित छौँ। राष्ट्रिय, स्थानीय, अन्तर्राष्ट्रिय, राजनैतिक, सामाजिक, आर्थिक, शिक्षा, स्वास्थ्य, कृषि, विज्ञान, प्रविधि, सांस्कृतिक गतिविधि, जीवनशैली, खेलकुद, मनोरञ्जन, साहित्य र सचेतनासँग सम्बन्धित मुद्दाहरूमा केन्द्रित लोकदर्पण TV.com छिनछिनका ताजा समाचार, खोजमूलक रिपोर्ट पढ्न, सुन्न र हेर्न सक्नुहुनेछ। पत्रकारिताको नैतिक बलमा उभिएर मात्र होइन, राम्रोलाई आत्मसात गर्दै अगाडि बढिरहेका छौँ। सरकारी, गैर सरकारी र निजी क्षेत्रलाई काम अनुसारको प्रश्न गरेर जिम्मेवार बोध बनाउने र पत्रकारिताको सर्वमान्य चरित्र अर्थात् तथ्यपूर्ण, सत्य, सन्तुलित र विश्वसनीय समाचार पस्किन हामीले सकारात्मक ढंगले सबै पक्षसँग सहकार्य र समन्वय गर्न चाहन्छौ। तपाईँ विश्वकै जुनसुकै ठाउँबाट सिधै अनलाइनमा लोकदर्पण TV.com लगइन गरेर वा 94.6 मेगाहर्जमा FM रेडियोका साथै फेसबुक, ट्विटर, युट्युब लगायत सामाजिक सञ्जालबाट समेत हामीसँग जोडिन सक्नुहुनेछ। तपाईँ पनि सूचना, समाचार, तस्विर, भिडियो, अडियो दिएर विचार वा प्रतिक्रिया व्यक्त गरेर वा तथ्यपरक मनोसूचनात्मक जानकारी दिएर हामीसँग जोडिन चाहनुहुन्छ भने इमेल ठेगाना वा फोनमा
मार्फत सीधा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईले रेडियो लोकदर्पण र लोकदर्पण टिभी .com मा गर्ने प्रतिक्रिया वा पठाउने सामग्री मौलिक सत्य तथ्यमा आधारित सृजनात्मक कानून सम्मत र शिष्ट हुनेछन् भन्ने अपेक्षा गर्दै हाम्रा सामग्रीहरूलाई मन पराएर आगामी दिनमा सकारात्मक र रचनात्मक सुझाव सल्लाह दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा सहित सम्पूर्ण सहयोगी शुभेच्छुकहरूप्रति फेरि पनि धन्यवाद व्यक्त गर्दछौ। नमस्कार।